नलेज 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु युनाइटेड नेसनको अवसरमा निस्किएको वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको समयमा निस्किएको 1 रुपैयाँको सिक्काको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो सिक्काको फिचरहरू थाहा पाउन सक्नुहुनेछ। यो सिक्कामा के लेखिएको छ, के देखिन्छ भनेर पनि थाहा पाउन सक्नुहुनेछ। त्यस्तै यो सिक्काको टाइप थाहा पाउन सक्नुहुनेछ, इयर थाहा पाउन सक्नुहुनेछ, वेट थाहा पाउन सक्नुहुनेछ, डायमिटर थाहा पाउन सक्नुहुनेछ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस् यो सिक्काको बारेमा म तपाईहरूलाई जानकारी दिनेछु। सर्वप्रथम यो सिक्काको फिचरहरू के रहेको छ भनेर म तपाईलाई जानकारी दिनेछु। यो सिक्काको युजर रहेको छ नेपाल, रिफरेन्स रहेको छ KMH1152 रहेको छ भने टाइप रहेको छ नन सर्कुलेसन कोइन, करेन्सी रहेको छ रुपी, 1932 डेट रहेको छ भने यो सिक्काको नम्बर रहेको छ NH75163 रहेको छ। त्यस्तै इयर रहेको छ 2052, 1995 रहेको छ। 2052 विक्रम सम्वतमा रहेको छ भने 1995 इस्वी सम्वतमा रहेको छ। त्यस्तै यो सिक्काको क्यालेन्डर रहेको छ विक्रम सम्वत, भ्यालु रहेको छ 1 रुपी, करेन्सी रहेको छ रुपी, 1932 डेट रहेको छ भने कम्पोजिसन रहेको छ कपर र निकेल रहेको छ। वेट रहेको छ 28.16 ग्राम रहेको छ। डायमिटर रहेको छ 38.2 mm रहेको छ। सेप रहेको छ राउन्ड, टेक्निक रहेको छ मिलेट, ओरिएन्टेसन रहेको छ मेडल एल्गानिमेन्ट रहेको छ। पक्कै पनि तपाईहरूले यो सिक्काको फिचरहरू थाहा पाइसक्नु भयो। अब यो सिक्कामा के लेखिएको छ, के देखिन्छ भनेर हामी तपाईहरूलाई जानकारी दिनेछौँ, अथवा आउनुहोस् सँगै मिलेर हेरौँ। हामीले यो सिक्काको एकापट्टि भागमा देख्न सक्छौँ नेपालीमा नेपाल लेखिएको छ भने अङ्ग्रेजीमा पनि नेपाल लेखिएको छ। त्यस्तै यो सिक्काको युनाइटेड नेसन को लोगो पनि, UN को लोगो पनि हामीले यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै 50 भनेर लेखिएको पनि हामीले यो सिक्कामा प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै हामीले यो सिक्कामा 1945 देखि 1995 सम्म भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ अङ्ग्रेजीमा। त्यस्तै नेपालीमा रु1 लेखिएको छ भने अङ्ग्रेजीमा RE1 भनेर लेखिएको हामीले देख्न सक्छौँ। त्यस्तै तलपट्टि लेखिएको छ अङ्ग्रेजीमा 5th एनिभर्सरी अफ द युनाइटेड नेसन भनेर अङ्ग्रेजीमा लेखिएको हामीले यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै यो सिक्काको अर्कोपट्टि भागमा के रहेको छ भनेर पनि हेरौँ। यो सिक्काको अर्कोपट्टि भागमा रहेको छ, माथिपट्टि रहेको छ चन्द्र र सूर्य। चन्द्र र सूर्यको बीचमा रहेको छ दुईवटा श्री भनेर लेखिएको छ भने हामीले यो सिक्कामा वर्गाकार घेरा अथवा वर्गाकार भाग पनि देख्न सक्छौँ। वर्गाकार भाग भन्दा भित्र हामीले श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यू भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ। त्यस्तै यो सिक्काको वर्गाकार भाग भन्दा भित्र हामीले स्वस्तिकको चिन्ह पनि देख्न सक्छौँ। त्यस्तै वर्गाकार घेराभित्रै हामीले एउटा सानो गोलाकार भाग पनि देख्न सक्छौँ। गोलाकार भागभित्र हामीले त्रिशूलको आकृति पनि देख्न सक्छौँ। त्यस्तै यो सिक्काको दायाँ बायाँ हामीले भनौँ, यो सिक्काको वर्गाकार घेराको दायाँ बायाँ हामीले शङ्ख, चक्र, पद्म, गदा पनि हामीले यो सिक्कामा प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै वर्गाकार घेरा भन्दा तल हामीले 2052 भनेर लेखिएको हामीले यो सिक्कामा प्रष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो सिक्काको फिचर, यो सिक्कामा के लेखिएको छ र के देखिन्छ भनेर पनि थाहा पाइसक्नुभयो। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब
गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरुको सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिने छौं। धन्यवाद।